नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकमा सरकार परिवर्तन भएको छ। आगामी आर्थिक वर्ष 78-79 को लागि केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेशबाट ल्याएको बजेट अन्यलमा परेको छ। यो बजेटले निरन्तरता पाउँछ या पूरक बजेट आउँछ या हेरफेर गरिन्छ भन्ने विभिन्न अनुमानहरू भइरहेको छ। निर्वाचनको मिति समेत तय भइसकेको अवस्थामा ओली सरकारले अध्यादेशबाट गत जेठ 15 गते पूर्णकालीन बजेट प्रस्तुत गरेको थियो। आगामी आर्थिक वर्ष सुरु हुन लाग्दै गर्दा सरकार परिवर्तन भएको छ र यो बजेटको भविष्य पनि अन्यलमा भएको यति बेला विभिन्न खालको टीका टिप्पणीहरू भइरहेको छ। प्रतिपक्षी दलका नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा नयाँ सरकार गठन भए लगत्तै ओली नेतृत्वको सरकारले गत जेठ 15 गते अध्यादेश मार्फत ल्याएको बजेटको भविष्य अब के हुन्छ यति बेला भन्न नसकिने अवस्था छ र यति बेला मुलुक कोभिडको महामारीको कारणले गर्दा पनि अर्थतन्त्र थला परेको छ र कोभिडसँगै आर्थिक जीवन सामाजिक जीवन प्रभावित भइरहँदा अब बनेको सरकारले देउबा नेतृत्वको सरकारले के कस्ता आर्थिक मुद्दाहरू आर्थिक रणनीतिका मुद्दाहरू लगानीको वातावरण त्यसैगरी र आर्थिक नीतिगत कुराहरूमा सुधार भएर एउटा विश्वासको वातावरण र लगानीको वातावरण बन्न सक्छ भन्ने पनि विभिन्न कोणबाट व्याख्या विश्लेषण भइरहेको छ र पछिल्लो पटक स्थानीय तर प्रदेश सरकारको पनि आर्थिक अवस्था त्यति सन्तोषजनक अवस्था छैन र सरकारले पुँजीगत खर्च गर्न सकिरहेको अवस्था छैन भने त्यो स्थानीय तहमा नि त्यही समस्या छ र प्रदेश सरकारको पनि अवस्था त्यही छ र प्रदेश सरकार स्थानीय सरकारले कसरी आर्थिक कार्यक्रमहरूलाई अगाडि बढाउन सक्छन् र राजस्व परिचालनको अवस्था के हुन सक्छ भन्ने पनि विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर अनुभवी अर्थशास्त्री प्राध्यापक विश्वमर प्याकुरेल जोडिनु भएको छ स्टुडियोमा र उहाँ नेपाल आर्थिक सङ्घका पनि अध्यक्ष हुनुहुन्छ। सुनौँ आज उहाँसँग हामी आर्थिक विश्लेषण गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु नवराज। यति बेला शेरबहादुर देउबा नेतृत्वको नयाँ सरकार गठन भएको छ। यो सरकारका अगाडि के कस्ता आर्थिक चुनौतीहरू छन् र समस्याहरू छन् र हिजो केपी शर्मा ओली नेतृत्वको सरकारले बजेट प्रस्तुत गरिसकेको अवस्था छ, पूर्णकालीन बजेट आएको अवस्था छ भने अबको मुलुकको अवस्थामा यो बजेटको कार्यान्वयन अथवा निरन्तरता हुन्छ कि अर्कै बजेट आउँछ कि अथवा कुन तरिकाले सरकार अगाडि बढ्नुपर्छ भन्ने यहाँ जस्तो अर्थविदहरूले एउटा अनुमान गर्नुभएको छ। यो जुन किसिमबाट वर्ष यता राजनीतिक अस्थिरताहरू जे देखियो त्यसकै बिचमा आएर हाम्रो आर्थिक वर्षको बजेट लिएर आइयो। अब त्यसमा कार्यक्रम र नीति पार्लियामेन्टमा आएर सुनाएर त्यसमा छलफल भएर सरकारको औचित्य प्रमाणित पनि हुन सक्थ्यो र त्यसपछि मात्रै त्यसको आधारमा हाम्रो भएको सीमित स्रोत साधनहरू परिचालित हुन्थ्यो। विभिन्न प्रायोरिटी सेक्टरमा हाम्रो बजेटको एलोकेसन हुन सक्थ्यो। अब अहिले त के भयो त भन्दाखेरि प्रधानमन्त्रीको राष्ट्रको नाममा दिएको वक्तव्य अनुसार नै बजेट आयो। बजेट आउँदाखेरि अब अन्तर पार्टी छलफल त त्यति भयो जस्तो मलाई लाग्दैन। बजेट अहिलेको बजेट हेर्दाखेरि अब कार्यान्वयनमा त 2-3 दिनमा आउनुपर्ने हुन्छ। अहिलेको बजेट हेर्दाखेरि चाहिँ सामान्य मुलुकमा अवस्था भएको बेलामा आउँदाखेरि जसरी आउँछ करिब करिब त्यो किसिमबाट आएको हुनाले मान्छेलाई अलिकति शङ्का भएको थियो। यसले चुनावलाई दृष्टिगत गरेर यो बजेट ल्याइएको हो कि भनेर। अब अहिले त यो सरकार आयो, यो देउबाजीको सरकारलाई पनि सर्भाइभ गर्न धेरै एउटा त भोट अफ कन्फिडेन्स नै उहाँहरूले लिन सक्नु पर्यो। माधव नेपालजीको पक्ष जसले सहयोग गरेर अब देउबाजी आउनुभयो प्रधानमन्त्री भएर, त्यही समूहले सहयोग गरेको खण्डमा हुन्छ, होइन भने विकल्प त अब देउबाजीलाई पनि यसलाई डिजल्भ गरेर अब चुनावमा जाने नै हुन्छ। अब यहाँ समस्या के छ भने नेपाली काङ्ग्रेसलाई एज अ पोलिटिकल पार्टी चुनावमा गयो भने पनि टाउको त नदुखाइ नहोला, किनभने पहिले पनि प्रिपेयर्डै भएको मेन्टली प्रिपेयर भएको देखिन्थ्यो। तर अरे
एमाले भित्र पनि इन्टर पार्टी कन्फ्लिक्ट छ, जसपाको पनि इलेक्सन कमिसनले निर्णय गरिसकेको छैन, आफै टुटफुटको सङ्घारमा परिराखेको छ यो बेलामा। र यो कोभिडको तेस्रो साइकल पनि कता कता आउन सक्ने सम्भावना देखिराखेको हुनाले विश्वमा त आइ नै सक्यो। त्यस कारणले अब यो कसैलाई पनि अहिले चुनाव चाँडै गरेर त कल्याण हुँदैन। यो सरकार पूर्ण रूपले टिकेदेखि सजिलो हुन्थ्यो, तर टिकेर पनि यो सरकारलाई पनि समस्या धेरै नै छ। पहिलो समस्या भनेको त त्यही कोभिडलाई कसरी सङ्क्रमणको दरलाई कसरी घटाउने र मृत्यु दरलाई कसरी घटाउने भन्ने नै हो। यो नगरिकन हामीले आर्थिक वृद्धि समृद्धि जति कुरा गऱ्यौँ भने त्यसको खासै केही अर्थ रहँदैन। अब अहिले समस्या जटिल हुँदै गइरहेको छ। सिक इन्डस्ट्रिजहरूको सङ्ख्या बेपत्ता बढाएको छ। नेपाल राष्ट्र ब्याङ्कले जेठ महिनामा गरेकै अध्ययनलाई हामीले हेर्ने हो भने पनि झन्डै 61.03% उद्योग व्यवसाय चाहिँ नि सञ्चालन हुन नसकेको र 4.1% मात्र पूर्ण रूपले सञ्चालित भएको भनेर राष्ट्र ब्याङ्ककै अध्ययनले पनि देखाएको छ। हुन त स्याम्पल साइज कम थियो, चाँडै गरिएको थियो, तर पनि मर्निङ सोज द डे भने जस्तै यसले के देखाएको छ। त्यसकारण अब अर्को सबभन्दा ठुलो समस्या हाम्रो मुलुकमा डेली वेज अर्नर्सहरू। अधिकांश मान्छेहरू चाहिँ नि तपाईँको अब मोर देन 80% नै इन्फर्मल सेक्टरमा काम गर्छन्, जसको सुरक्षा पहिले पनि थिएन। अब अहिले यस्तो महामारीको बेलामा उनीहरू सम्पूर्ण प्रतिशत नै असुरक्षित देखिन्छ, काम पाउँदैन। त्यसले गर्दाखेरि यसलाई कसरी मिलाउने। अर्को अब के छ भने आजभोलि 2-4 दिनभित्रैमा अब मौद्रिक नीति पनि आउँदैछ। मलाई के लाग्छ भने सिरिजक छलफल त राष्ट्र ब्याङ्कमा भएको छ, व्यवसायिकता देखाइएको छ, तर अब अहिले सोच्नुपर्ने कुरा दुवै पक्ष अर्थ मन्त्रालयले पनि नेपाल सरकारले पनि र राष्ट्र ब्याङ्कले पनि हामी कहाँ त विस्तारकारी वित्तीय नीति हामीले लिएर आयौँ। किनभने कतिपय एक त रेभिन्यू जेनेरेसनको हामीलाई समस्या छ, एक त तपाईँको 2017-18 देखि नै वैदेशिक जुन सहयोग नेपालमा आउने हो त्यो घट्दै गएको प्रवृत्ति छ। अब जुन मुलुकमा टोटल बजेटको 23% भन्दा बढी वैदेशिक सहयोगबाट हामीले परिपूर्ति गर्नुपर्ने हुन्छ। हाम्रो अब यस्तो अवस्था आएको छ कि हाम्रो आफ्नै रेभेन्यूले हामीले चाहिँ नि भोलि रिकरेन्ट एक्सपेन्सेसहरू साधारण खर्च पनि हामीले मिट गर्न नसक्ने, डेभलपमेन्टको त कुरा छोडिदिनुहोस्, त्यो स्थितिमा अहिले भइरहेको हुनाले अब यो पहिलेको बजेट जुन विस्तारकारी नीति लिएर आइयो र बजेटको आकार पनि हामीले सोचेभन्दा केही बढी नै थियो। किनभने धेरै कमिटमेन्टहरू छ, धेरै दुःख गर्छु भनेको छ। सामान्य अवस्थामा भएर आर्थिक वृद्धिको प्रवृत्ति चाहिँ नि हामीले एस्टिमेट गरे अनुसार हुन सक्ने स्थिति भएको भएदेखि चाहिँ त यो बजेटलाई ठिकै छ भन्न सकिन्थ्यो, तर अहिले पनि ठिक छ भन्न सकिँदैन थियो पहिलो। हजुर सर, म एउटा कुरा सरले अलिकति सुरुमा पनि राजनीतिक कुराहरू केही उठाउनु भयो कि राजनीतिक कारण मैले भन्न खोजेको अब अहिले यो जुन मोनेटरी पोलिसी अलमोस्ट कम्प्लिट भएको हुनुपर्छ। हजुर म यही विषयमा आउँछु सर, यहाँले उठाउनु भएको मुद्दामै आउँदैछु सर म। हजुर अर्थतन्त्र हामीले अहिलेको वित्तीय अब सरकारले लिएर आउने वित्तीय नीति अब कस्तो हुन्छ। अब यो सरकारले त मलाई लाग्छ यो बजेट जे अवस्थामा छ त्यही अवस्थामा त यो बजेट त कार्यान्वयन त हुँदैन। अब तपाईँले संविधानकै कुरालाई कोड गर्नु हुँ त म लयर त होइन, तर संविधानको अब हामीलाई आवश्यक पर्ने धारा हो कि यो संविधानको धारा चाहिँ तपाईँको 121 धारा 1 कमै के भन्छ भने विनियोजन गरिएको विनियोजन ऐनले रकम चाहिने अपुग भएको छ भन्ने देखाएको खण्डमा, त्यस्तै गरेर अख्तियारी नदिएको क्षेत्रमा खर्च हुन सक्ने स्थिति आएको खण्डमा विनियोजित रकमभन्दा बढी खर्च गर्न पर्ने आवश्यकता आएको बेलामा यो यावत कुरा भएको बेलामा चाहिँ पार्लियामेन्टमा अन्तर पार्टी कोलिसन गभर्मेन्टमा छन् भने कोलिसन गभर्मेन्ट सिङ्गल पार्टीले गरिरहेको छ भने त्यो अहिले त कोलिसन भयो। त्यसकारण पार्लियामेन्टमा छलफल गरेर अथवा पोलिटिकल पार्टीहरू जो मिलेर सरकार बने तिनीहरूले छलफल गरेर यो पूरक बजेट चाहिँ नलिएर भने यही अवस्थामा यो बजेटलाई
अरूहरूले अहिलेको सरकारले मान्ला जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन। त्यसकारण अब यो जुन परिप्रेक्ष्यमा यो अहिलेको बजेट आयो, अब पहिलेको अर्थमन्त्रीले प्रस्तुत गर्नुभयो, अब त्यसैलाई नै आधार मानेर मोनिटरी पोलिसीमा एकोमोडेटिभ मोनिटरी पोलिसी भन्छौँ हामी, अथवा कन्ट्र्याक्सनल मोनिटरी पोलिसी भन्छौँ। अब यदि विस्तारकारी वित्तीय नीतिलाई बढी बढी पैसा खर्च हुने, विभिन्न क्षेत्रहरूतिर जाने, त्यो स्थितिलाई नियन्त्रण गर्नलाई मोनिटरी मौद्रिक माने संयन्त्रहरूको प्रयोग गरेनौँ भने एक त बजारमा त्यसै पनि मुद्रास्फीति अनियन्त्रित भइरहेको छ। झन् भोलि मुलुकको अवस्था के हुने हो? एक त मैले भनिहालेँ, फिस्कल इयर 2017-18 देखि नै तपाईँको खर्च चाहिने अहिले घट्दै गएको अवस्था छ। यस्तो बेलामा चाहिँ अब हाम्रो नजिकका मित्रहरूले भनेको पनि अब चाहिँ इभन भारतकै कुरा गर्ने हो भने पनि लोनको मात्रा बढी छ, अब अनुदानको मात्रा त्यहाँ अहिले कम भएको देखिन्छ। भन्दाखेरि यो हामीसँग पैसा भएर पनि अब कोभिड ल्याउन सकेका छैन, यो पनि एउटा समस्या छ। यसले के देखाइरहेछ भन्दाखेरि यो राजनैतिक हिसाबबाट पनि हामीहरूको जुन समझदारी यो बाह्य जगतसँग हुनुपर्ने हो, नेबरहरूसँग हुनुपर्ने हो, त्यो हुन सकेन कि यो स्थितिले जटिलता सृजना गरेको हुनाले पहिलो कुरा त के भन्दाखेरि हाम्रो अहिले आउने अब नयाँ संशोधित रूपमा पूरकको रूपमा आउने बजेट जुन आउने सक्ने सम्भावना बढी छ, त्यसलाई मिलाउने किसिमको चाहिने मोनिटरी पोलिसी पनि हामीले बनाउनु पर्ने हुनाले अहिले आत्तिएर नेपाल राष्ट्र ब्याङ्कले आजको भोलि नै मोनिटरी पोलिसी सार्वजनिक गरेको खण्डमा हामीले गरेको प्रक्षेपणहरू, हामीले गरेको मुद्राको प्रदायहरू, सप्लाई अफ मनी कति हुन सक्छ भन्ने कुराको जुन हामीले आकलन गरेको थियौँ, त्यो आकलन अब चाहिँ नमिल्न सक्छ है। त्यसले गर्दा यसले ठुलो दुर्घटना फेरि मुलुकमा जन्माउन सक्ने हुनाले दुवैले, योजना आयोगले, अर्थ मन्त्रालयले र राष्ट्र ब्याङ्कले यो कुरालाई तुरुन्तै हेर्नुपर्छ र रिभ्यू गर्नुपर्छ। हजुर, सरले धेरै महत्त्वपूर्ण कुरा सङ्केत गरिसक्नु भयो र लामो समय नेपाल राष्ट्र ब्याङ्कमा पनि बस्नुभएको कारणले गर्दा पनि कि मौद्रिक नीति आउँदै गर्दा मैले यहाँले उठाउनु भएको प्रश्नमा गएँ कि मौद्रिक नीतिको लागि साउनको पहिलो साता ल्याउने अथवा सार्वजनिक गर्ने भनेर राष्ट्र ब्याङ्कको अधिकारीहरूले भनिरहेको अवस्था छ। तर अहिले भर्खर मात्र सरकार परिवर्तन भएको अवस्था छ र फरक अवस्थामा आउने मौद्रिक नीति हतार गरेर ल्याउनु भएन, यसको मतलब होइन। मौद्रिक नीति त हाम्रो बजेटको जस्तो 15 गते नै ल्याउनुपर्छ भन्ने त छैन। अब युजुअल्ली बजेट आइसकेपछि बजेटमा गरिएका प्रावधानहरूलाई हेरेर सरकारले कन्ट्र्याक्सनरी फिस्कल पोलिसी ल्याउँछ भने त्यही किसिमको मौद्रिक नीति हुनु पर्यो। सरकारले विस्तारकारी एक्सपान्सनरी फिस्कल पोलिसी अन्तर्गत बजेटको आकार बढायो र प्राथमिकता क्षेत्रहरू बढ्यो भने त्यस्तै किसिमको क्वान्टिटेटिभ इजिङ भन्छौँ हामी, क्युई भन्दाखेरि हाम्रो डिफर पेमेन्टलाई पनि हेर्नु पर्यो। अब डिप्राइभ र प्रायोरिटी सेक्टरलाई दिने कन्सेसनल इन्ट्रेस्टको लागि कति पैसा आवश्यकता पर्छ, राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कलाई कतिसम्म दिनुपर्ने हो, ट्रेजरी बिल कतिको निकाल, यावत कुराहरू चाहिँ ब्याङ्किङ जस्तो। सर एउटा कुरा जोडौँ सर, मैले एउटा कुरा केही दिन अगाडिसम्म चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर एक खालको एउटा धारबाट हुन सक्नुहुन्छ भने अथवा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको एउटा धार छ भनेपछि यति बेला म सरले उठाउनु भएको विषयमा एउटा गएँ कि अर्थमन्त्री जनार्दन शर्मा एउटा राजनीतिक विचारबाट आउनु भएको छ भने प्रधानमन्त्री शेरबहादुर एउटा राजनीतिक विचारधारामा हुनुहुन्छ भनेपछि यहाँले पनि अहिले जुन कुरा भन्नुभयो समीकरणको सरकारले कसरी एउटा चाहिँ भने एकीकृत कार्यक्रम अथवा साझा दस्तावेज, साझा कार्यक्रम ल्याउन सक्छ अथवा त्यहीँ पनि मनमुटाव हुन सक्ला नि त, हुँदैन? होइन, यो सर्भाइभ गर्नको लागि अब यो त कहिले राष्ट्रको लागि पनि जुन किसिमबाट यो आन्दोलन भयो, जुन किसिमबाट यो ओलीजीको सरकारलाई अब च्युत गरियो, त्यसमा त केही कारणहरू थिए। अब त्यो कारणमा सहमति दिने जुन 5वटा बेसिकली दलहरू हुन्, संयुक्त जनमोर्चा, जसपा, माओवादी केन्द्र र एमालेको एउटा सेक्सन र नेपाली काङ्ग्रेस, जुन सहमतिको आधारमा यो सरकार गठन भयो र यो सरकारले अब आगामी
फुल टाइम 5 वर्षसम्म यसले रुल गर्ने सकेसम्म है कोसिस र त्यो गर्न सकेन भने मात्रै मिड टर्म इलेक्सनमा जाने हो भनेर भनिसकेपछि अब यो मूलभूत कुराहरू बजेटको सन्दर्भमा आर्थिक नीतिका सम्बन्धमा मौद्रिक नीतिका सम्बन्धमा सहमति उहाँहरूले कायम गर्न सक्नु भएन भने त एउटा देश त अर्को सङ्कटतिर जान्छ। यसलाई खेलबाट होइन अरू विदेशमा बस्ने र यहाँ नेपालमा बसेर अब वर्ल्ड ब्याङ्क IMF एसियन डेभलपमेन्ट ब्याङ्क अब बाइलाटरल कन्ट्रिजहरू भए डिट्रिडहरू भए अब अस्ट्रेलियन एनए भए डेनिडाहरू भयो SNBहरू भयो यति धेरै नेपालका डेभलपमेन्टमा सहयोग गर्ने राष्ट्रहरू छन्। यी सबैको आँखा त्यहाँ परिरहेका छन्। अब अहिलेको बेलामा हामीले सहमति कायम गर्न सकेनौँ र एउटा न्यूनतम सैद्धान्तिक मान्यतालाई पनि पुरा गर्न सकेनौँ। मान्छे भोगभोगे परिरहेछ, बेरोजगारी बढेर अब यो नै चाहिने। तर अहिले हामी के देखिरहेछौँ भने समीकरणको सरकारमा विगतमा पनि अर्थमन्त्रीको एक खालको विचार हुन सक्ने, प्रधानमन्त्री एउटा विचार हुन सक्ने र फरक फरक राजनीतिक चाहिँ धारहरू त्यहाँ आउन सक्ने हुनाले काङ्ग्रेसले नेतृत्व गरिरहेको छ। काङ्ग्रेसको एउटा खालको विचार हुनसक्छ, अरू पार्टीको अर्को विचार छ नि, कसरी तालमेल हुन सक्ला भनेको होइन। अहिलेको बेलामा विचारधारामा कम्प्रोमाइज गर्न सकेन। अहिलेको बेलामा जस्तो भनौँ कि गरिबी 34% बढेर अब अहिले हाम्रो कुल पपुलेसनको त 700 भन्यो भने 1 करोड 2 लाख जति त पोभर्टी लाइनभन्दा तल आइरहेका छन्। अब बेरोजगारीको समस्या त्यत्तिकै छ। प्रधानमन्त्री बेरोजगारी योजना अन्तर्गत चाहिने जम्मा लाभान्वित हुनेको सङ्ख्या 3.4% मात्रै छ। अब झन् पैसा यो बजेटमा यसपालिको बजेटमा पहिलेको भन्दा पनि बढाइदिएको छ। अब 10 वर्षमा जुन मुलुकमा 3,54,000 तानचुन मात्रै रोजगारी क्रिएट हुन सक्यो, अहिलेको यो बेलामा कोभिडले गर्दाखेरि जुन सेवा क्षेत्र बन्दै भयो, म्यानुफ्याक्चरिङ सेक्टरमा मैले तपाईँलाई अघि पनि भने राष्ट्र ब्याङ्कले गरेको अध्ययनले नै अब तपाईँको 61% तानचुन चाहिने कम्प्लिट रूपमा बन्द भएको, हार्डली 4% खुलेको अवस्थामा अब रेभेन्यू नै हुन सकेन भने एक त नेपाल त्यसै पनि विश्वमा 20 चाहिने लिस्ट डाइनामिक एक्सपोर्टिङ कन्ट्रीको रूपमा वर्ल्ड ब्याङ्कले नेपाललाई कोइन गरेको छ। नेपालमा अब ट्रेड डेफिसिट यसरी बढ्दै गइरहेको बेलामा अब अहिले न्यूनतम आर्थिक समस्यामा एउटा अन्तर पार्टी सहमति अहिले हुन सकेन भने त यो सरकारको स्थिति पहिलेको सरकारलाई गाली गरेको भन्दा 2 गुणा बढी गाली खानुपर्ने लागेको हुन जान्छ। त्यसकारण आफ्नो पोलिटिकल पार्टीको पार्टी स्पेसिफिक उद्देश्य भन्दा पनि राष्ट्रलाई कसरी टिकाउन सकिन्छ, कोभिडबाट कसरी मुक्ति पाउन सकिन्छ, सिक इन्डस्ट्रिज र इन्फर्मल सेक्टरमा काम गर्ने भोगभोगै परिरहेको मान्छेलाई कसरी मुक्ति दिन सकिन्छ, गरिबीको रेखा मुनितिर बढेको सङ्ख्यालाई कसरी नियन्त्रण गर्न सकिन्छ, लाखौँ लाख बच्चाहरू। हजुर सर, जस्तो एउटा कुरा यहाँले जस्तो केही गम्भीर विषय उठाइरहनु भएको छ कि अन्तर पार्टीहरूको एउटा सहमति बनेन भने झन् बढी दुर्घटना आउन सक्छ भन्दै गर्दा म यो विषयमा आउँछु कि यहाँले प्रधानमन्त्रीले सबै कार्यक्रमलाई केन्द्रीकृत गर्नुभएको कि मुलुक एउटा सङ्घीयताको एउटा प्रादेशिक समृद्धमा जाँदै गर्दा कार्यक्रमहरू चाहिँ केन्द्रमा लियो भन्ने कुरा छ। म यो विषयमा आउँछु। हामीसँगै रहँदै गर्नुहोला। पालो भएको छ ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ र सरकार परिवर्तन भइसकेको अवस्थामा र यति बेला निवर्तमान भएका अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको बजेट अब कसरी अगाडि बढ्न सक्छ या नयाँ सरकारले कस्तो खालको आर्थिक कार्यक्रमहरू ल्याउन सक्छ, योजनाहरू ल्याउन सक्छ र समीकरणको सरकारका आर्थिक मुद्दाहरू के हुन सक्छन् भन्ने विषयमा हामी यति बेला प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलसँग कुराकानी गरिरहेका छौँ। सर, फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद नवराजी।
जस्तो यहाँले केही कुराहरू उठाइरहनु भएको छ, म त्यही कुरामा छोएर अनि अगाडि बढ्न चाहन्छु। तत्कालीन सरकारमा हामी देखिहाल्यौँ नेकपा माओवादी र नेकपा एमाले बीच पनि धेरै कुरामा सहमति र सहकारी हुन सकेन। आर्थिक मुद्दाहरूमा बजेटकै कुराहरूमा धेरै सहमति हुन सकेन भने अलि ठुलो आकारको धेरै राजनीतिक दलहरू मिलेको अवस्थामा कसरी साझा दस्तावेजहरू कसरी आउला? एउटा पुँजीवादी सोच भएको एउटा सरकार अथवा एउटा पार्टी छ, अर्को वामपन्थी विचारधारा भएको अर्को छ भनेपछि यस्तो अवस्थामा कसरी साझा दस्तावेज आउनुपर्छ या आउला र यति बेलाको सरकारको प्राथमिकीकरणहरू के हुनसक्छ 1, 2, 3 मा भनिदिनु भयो भने राम्रो होला सर। सबभन्दा पहिला त यो मान्छेले ज्यान पनि जोगाउनु पर्यो। ज्यान जोगाउनु साथसाथै अब के गर्नु पर्यो भन्दाखेरि मान्छेले काम पनि पाउनु पर्यो र सोसल डिस्टेन्सिङ WHO को न्यूनतम चाहिने रिक्वायरमेन्ट पुरा गरेर अब अलिकति बिजनेस ओपन गर्नु पर्यो, जुन कुरो अहिले भइरहेको छ। तर आवश्यकता बढी भएको छ। सरकारको मोनिटरिङ पक्ष जहिले पनि कमजोर थियो, अहिले पनि कमजोर नै छ। त्यसपछि अर्को कुराहरू मैले भने अब अलिकति म्यासिभ रूपमा नेपालको फरेन पोलिसीलाई अलिकति रिभिजिट गर्नुपर्ने अवस्था छ। हाम्रो अब वैदेशिक राष्ट्रहरूले पनि यो कोभिडकै बेलामा हामीले हेर्ने हो भने पनि झन्डै तपाईँको $2 बिलियन जति डिस्पर्स जुन भएको थियो फरेन एड, त्यसमा यो फिस्कल इयर 2077-78 मा चाहिने तपाईँको झन्डै 25.6% को हाराहारीमा कोभिड-19 लाई रिस्पोन्स गर्ने भनेर हामीले र अनि रिकभरी कसरी गर्ने त्यो सङ्क्रमणबाट भनेर त्यति हामीलाई सहयोग प्राप्त भएको। त्यसमध्येमा बढी त हाम्रो लोन नै छ, ग्रान्ट अलिकति कम छ। त्यसपछि डाइरेक्ट इम्प्लिमेन्टेसन पनि उनीहरूले गरिरहेका छन्। यस्तो बेलामा हामीहरूको अब बजेट अहिले किसिमबाट आएको छ र अहिले जुन ठाउँमा सरकारले सन्तुलित किसिमबाट मैले कुरा गर्छु नि बेला मौकामा अब पुँजीगत खर्च चाहिने 54% भन्दा बढी हुन सकेन। झन्डै दिनमा 1 अरब जति खर्च गराएर पनि यो साउने बजेट भन्छन्। यो रोगले यसपालि पनि हामीलाई छोडेन क्यारे। हजुर सर, अलिकति यो विषयमा म अलिकति विषयमा सल्लाह जान्छु। जस्तो 1-2 विषयमा जाउँ सर। जस्तो के देखियो भन्दाखेरि भर्खरै पनि निवर्तमान अर्थमन्त्री विष्णु पौडेलले पनि यो चुनाव केन्द्रित कार्यक्रमहरूलाई बढी जोड दिनुभएको देखिन्छ, लोकप्रिय कार्यक्रमहरू बढी ल्याएको देखियो। यो सरकारले पनि कतै लोकप्रिय कार्यक्रमहरू ल्याउने र जनतामुखी भन्दा नि अथवा निर्वाचनमा जाने कार्यक्रम राजनीतिक एजेन्डाहरू बोक्ने त होइन नि? होइन, यो जुन बजेट छ यसलाई आमूल रूपमा परिवर्तन गर्न प्राविधिक किसिमबाट पनि गाह्रो छ, कठिन छ, समय पनि हामीलाई छैन। कतिपय कुराहरू यस्ता छन् कि प्राथमिकीकरण गर्दाखेरि पनि अब व्यक्ति केन्द्रित यो कन्स्टिट्युसनमा जाने खालका पैसा पनि थुप्रै देखियो। कतिपय केसेसमा नेसनल प्राइड परियोजना भनेर जस्तो भनौँ न यो 750 मेगावाटको तपाईँको वेस्ट सेती कुन मोडलमा जाने भन्ने कुरो अहिलेसम्म निश्चित भएको छैन। दशकौँ भइसक्यो। बुढी गण्डकीको सम्भाव्यता अध्ययन गरेको 37 वर्ष भइसक्यो। कार्यान्वयन चाहिने रेडी छ, तर कार्यान्वयन हुन सकिरहेको छैन राजनीतिक कारण। एउटा चाहिँ ढिलो हुँदाखेरि अपरतामा कोसीको हेर्नु 3-4 वर्ष ढिलो भयो। 46 अर्बको लागत बढेर झन्डै 80 अर्ब सामसिङ कति पुगिसकेको छ। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि हामीले पुनर्विचार यो सरकारले गर्नुपर्ने स्थिति चाहिँ छ। त्यसकारण कतिपय कुराहरू अलिकति चेन्ज पनि गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू यसलाई एज इट इज राख्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिले त के हुनु पर्यो भने यो अन्तर पार्टी हुन त व्यक्तिलाई उठेर हरेक मेम्बर अफ पार्लियामेन्टले त्यो व्यक्तिलाई भोट दिएर प्रधानमन्त्री भएको अहिलेको स्थिति हो। तर त्यो भने तापनि आखिर त जसपामा त्यही उपेन्द्रजी र चाहिने बाबुरामजी, यतातिर नेपाली काङ्ग्रेसमा शेरबहादुरजी, उतातिर चाहिने अब एमालेको विरोधी पक्ष माधव नेपालजी र माओवादी केन्द्रका प्रचण्डजीहरू, उनीहरूले भएरै कुरा गर्ने हो। त्यसले गर्दा अन्तर पार्टी कन्सेन्सस मैले भनिराखेको हो। यो अन्तर पार्टी कन्सेन्सस त न्यूनतम मुद्दाहरूमा
हाम्रो अहिलेको आवश्यकता के त यो बजेटलाई जस्ताको त्यस्तै हामीले कार्यान्वयनमा ल्याउने हो त भनेर भन्दाखेरि त पक्कै पनि कुनै पनि सरकारले नयाँ चेन्ज हुने बित्तिकै त पहिलेको त्यो पनि कार्यक्रम नीति नआइकन अन्डरस्ट्यान्डिङको आधारमा आएको बजेटलाई त्यही मान्ने कुरा पनि आउँदैन र अहिले कहाँबाट हुन्छ कति खर्च नभएको पैसालाई कहाँबाट तान्न सकिन्छ भोलि इलेक्सन भयो भने त्यो पैसा हुन त पहिलेको त्यो बजेटले पनि इलेक्सनको लागि पैसा छुट्याइएको छ तर के कति छ कहाँ कसरी छुट्याइयो कुन कुन ठाउँमा कम्प्लिट हुन थालेको परियोजनाहरूमा चाहिने पैसा दिएर कम्प्लिट नभएकोमा क्युमुलेटिभ हिसाबबाट हरेक वर्ष पैसा थपिँदै गएर भद्रगोल भएको छ कि त्यो सम्पूर्ण कुरो यो सरकारले नहेरिकन र एउटा अन्डरस्ट्यान्डिङमा नबसिकन अहिले हामीले लेमा हजुर सर एउटा कुरा जोडे सर मैले एउटा कुरा जोडे सर हामी अब कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ कि ओली नेतृत्वको सरकारको एउटा आर्थिक विकास अथवा समृद्धिका कुराहरू धेरै आए रेल ल्याउने कुरा पानी जहाज कुराहरू पनि आए र बजेटमा धेरै कार्यक्रमहरू पनि छरियो र विगत चाहिँ यो र प्रतिपक्षी दलहरू पनि र स्वयं सत्तारूढ दलभित्र पनि आर्थिक अनियमितता भ्रष्टाचारको कुरा धेरै उठ्यो र प्रधानमन्त्री कार्यालयमा धेरै कार्यक्रम केन्द्रीकृत गरियो कि मुलुक एउटा सङ्घीय संरचनामा गइसकेपछि केन्द्रले धेरै कार्यक्रम चलायो प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि धेरै कार्यक्रमहरू भन्ने कुरा थियो टिका टिप्पणी भइरहेको छ भने अब यो विगतमा कहाँ कमजोरी भयो कि हामी केन्द्रीकृत योजनाहरू चलाउँदाखेरि कहीँ आर्थिक अनियमितता अथवा पारदर्शी भएन ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यो रिपोर्ट सार्वजनिक गर्यो भने अब कसरी जानु पर्ला र विगतको सरकारको थोरै समीक्षा गर्नु सर विगतको सरकारको समस्या त्यही हो यो फेडरल सिस्टम हामी जाने भने तापनि कतिपय कुराहरू ऐन कानुनहरू परिवर्तन गर्नुपर्ने कुरा भएको छैन जस्तो भनौँ न ग्रान्ट असिस्टेन्स यो सेन्ट्रलले के अरे स्टेट लेभलमा प्रोभिन्सले लिनु पर्यो भने पनि हामीले चाहिने अनुदान लिनु पर्यो भने पनि केन्द्रलाई सोध्नुपर्ने हुन्छ कतिपय कुराहरू यस्ता छन् कि स्टेट लेभलमा हामीले अधिकारलाई डेलिगेट गर्नुपर्ने हुन्छ अघि तपाईँले भन्नुभयो जस्तै अब कतिपय कुराहरू प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्रीको निर्देशनमा सञ्चालन गर्ने भनेर एउटा इन्डिपेन्डेन्ट अटोनोमस इन्स्टिच्युटलाई पनि ल्याएर क्लब इन गरियो राखियो अब अहिलेको सरकारमा मान्छेको प्रवृत्ति कस्तो हुन्छ भने एकचोटि अधिकार लिइसकेपछि जीवनभर म यो अधिकार म लिएर बस्छु भन्ने मान्छेको भावना हुन्छ त्यो भावनाबाट मुक्त हुनु पर्यो अहिलेको सरकार र इन रियल सेन्स फेडरल सिस्टमलाई बलियो बनाउने हो भने पारदर्शिता र जति अधिकार संविधानमा दिन खोजिएको छ त्यसलाई हेरेर तुरुन्त प्रोभिन्सियल लेभलमा र लोकल लेभलमा त्यो अधिकार दिनु पर्यो र अधिकार दिने मात्रै होइन कि अहिलेको स्पेसल केसमा यसलाई त इमर्जेन्सी भन्ठान्नु पर्यो अमेरिकामा पनि धनी राष्ट्रलाई पनि एउटा इमर्जेन्सी राष्ट्रले डिक्लेयर गर्ने भने चाहिँ जस्तो सर अहिलेको अवस्थामा कोलिसनका भनौँ सरकारका दलका नेताहरूले भागबण्डामा कार्यक्रम ल्याउने अथवा प्रचण्डलाई आफ्नो भागमा कार्यक्रम चाहिने बाबुराम भट्टराईलाई अथवा देउबालाई सबैको एउटा भागबण्डाको कार्यक्रम आयो भने कसरी एउटा पारदर्शी होला कसरी चाहिँ जनतासम्म लक्षित कार्यक्रम पुग्ला त्यो जनताले पनि वाचडग भएर बसिराख्नुपर्छ हामीले पनि बसिराख्नुपर्छ त्यो गर्ने वातावरण अहिलेको सरकारलाई छुट छैन अहिलेको सरकारले जुन भाषण गरेर जुन उद्देश्य जुन कमिटमेन्टले अहिले आएको छ अब त्यतापट्टि अलिकति मात्रै तलमाथि भएको कुराहरू पिपुलले थाहा पाए भ्रष्टाचारमा अलिकति मात्रै थाहा पायो भने अब भ्रष्टाचारमा ऋण तिर्नुपर्ने सरकारको ऋण मात्रै पनि यो एनुअल बजेटको 50% भन्दा बढी त त्यो एरियर्समै अहिले छ अब त्यसले जिडिपीको आकारलाई पनि घटाइदिएको छ हाम्रो भ्रष्टाचारले अमाउन्टहरू महालेखा परीक्षकले तोकेर भनिदिएपछि यति अमाउन्ट भएको छ भने यतापट्टि भ्रष्टाचारपट्टि रोजगारी क्रिएट गर्नेपट्टि बालबालिकाको मृत्यु बालहरूलाई हटाउनु कुराहरूमा रोजगारी क्रिएट गर्ने कुरामा पोटेन्सियल एरियाहरू रोजगारीका थुप्रै छ हामीसँग कुन ठाउँमा कति जनालाई अझ रोजगारी दिन सकिन्छ पनि तथ्याङ्कले हामीलाई भनिराखेको बेला छ यस्तो बेलामा यो सरकार सकेसम्म ट्रान्सपरेन्ट भएर व्हाइट पेपर फटाफट निकाल्नु अहिले नै व्हाइट पेपर निकालोस् त्यो निकालेको बेलामा अहिले पहिलेको सरकारले लुकाएर राखेको केही कुरा छ भने यो कुराहरू हामीसँग छ यो कुरा हामीले ल्याइदिउँ सार्वजनिक गरेको भने र हामीले पब्लिक अडिट गर्न पाउने मौका हामीले पाउँ त्यसकारण यो अहिलेको हाँकपूर्ण अवस्थामा कुन चाहिँ पोलिटिकल पार्टीको कुन चाहिँ नेताहरूको के स्वार्थ छ भोलि इलेक्सनमा जाने भइएछ भने पनि के स्वार्थ छ त्यो स्वार्थ अनुसारको बजेटरी एलोकेसन चाहिँ अब त टु मच हुन्छ यो गर्नु हुँदैन किनभने
हाम्रै एक्सेसमा भएका पनि कतिपय दात्री राष्ट्रहरू त्यसका प्रतिनिधिहरूसँग हामीले कुरा गर्दाखेरि सबैजना वाच डग भएर अहिले बसिरहेको छ। त्यसकारण अहिलेको समस्या भनेको त ग्लोबल प्रब्लम हो, एभ्रिबडी वुड नो वाट वी हेभ बिन डुइङ भन्दाखेरि अहिले त यिनीहरूले कम्पेयर गर्नुपर्ने बेलामा पहिलेको सरकार भन्दा के कारणले अहिले हामी बढी इफिसियन्ट छौँ र बढी जनमुखी छौँ, के कारणले हामीले अस्टेरिटी मेजर कहाँ कसरी हामीले अपनायौँ, अब हामी इकोनोमिक हिसाबबाट नेपाल फेल्ड स्टेट हुँदैन, व्यापार यसरी बढ्न सक्छ, करप्सनमा जिरो टलरेन्स भन्ने कुरा देखाउन सक्नु पर्यो। होइन भने त भोलि चुनावमा यो अहिले सरकार कसरी जाने त चुनाव, त्यतापट्टि त यो सरकारले सोच्दै भए सुविधा जति पनि पहिलेको सरकारले लिएको छ त्यो सुविधाभन्दा 50% सुविधा घटाएर साँच्चैकै त्यो गेस्चर चाहिँ नि अहिले देखाउन सकेन भने भोलि सोसियल मिडियाले पनि थुक्छ, भोलि हामीहरूले पनि कुरा गर्दाखेरि दोस्रो कुरो भन्ने बाटो आउँछ। यो बाटो सरकारले नदियोस् भन्ने चाहिँ मेरो कामना। हस्, अहिलेको सरकारले भागभण्डाको भन्दा पनि माथि उठेर जनताको हितमा होइन एउटा राष्ट्रको हितमा त्यो खालको प्रतिबद्धता व्यक्त गर्नु पर्यो कि अहिले कोभिडले थला परेको अर्थतन्त्र, बेरोजगारी, एउटा कमजोर वर्गलाई चाहिँ जनतालाई साथ दिनु पर्यो र लुछाचुडी भागभण्डा भयो भने फेरि उही हालत हुन्छ। फेरि आफ्नो आफ्नो मान्छेलाई नियुक्ति गर्ने, आफ्नो मान्छे आफ्नो ठाउँमा कार्यक्रम लिएर जाने, बजेट भागभण्डा गर्ने, आफ्नो सिद्धान्त लाद्ने हो भने फेरि समस्या आउन सक्छ भन्नुभयो। हस् त सर, यहाँको जुन खबरदारी सहित केही कुरा राख्नुभयो यसको लागि पनि यहाँलाई धन्यवाद। ठिक छ, नवराज भाइलाई र त्यसपछि सम्पूर्ण न्युज 24लाई यो मलाई मौका दिनुभएको बेलामा म हार्दिक धन्यवाद दिन्छु। हस्, यहाँको महत्त्वपूर्ण विचार राख्नुभयो कि हामीसँग यतिखेर वरिष्ठ अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल जोडिनु भएको थियो र उहाँले केही खबरदारी पनि गर्नुभएको छ। एउटा समीकरणको सरकारले फेरि विगतको सरकारभन्दा पृथक रूपमा माथि उठेर यो आर्थिक अनियमितता, भ्रष्टाचार जस्ता कुराहरूबाट धेरै टाढा रहेर भागभण्डाभन्दा माथि उठेर एउटा देश र जनताको लागि त्याग गर्न सक्यो भने मात्रै यो सरकारको अस्तित्व रहन्छ। जनताले नजिकबाट वाचडगको रूपमा खबरदारी गरिरहेका छन् भन्ने कुरा राख्नुभएको छ। यसको लागि पनि तपाईँलाई धन्यवाद। इस्यु अफ द डेको आजको हाम्रो श्रृङ्खलामा जोडिनु भएको थियो प्राध्यापक विश्वम्भर प्याकुरेल र हाम्रो नियमित प्रस्तुतिको यो बेला समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।